for disability persons. This program of Parisavat Savata Jalaika
गए हो चेरी को ना ब्रा आवाज से मने के सपना गरे छ हो एहा उपस्थित सम्पूर्ण 24 25 का अतिथि हरुलाई सफल कार्यक्रम शुभ कामना व्यक्त गर्दछु धन्यवाद जय लता केरा प्रसाद नेपाले नेपाली वहाको उत्प्रेरणाको साथै हौसला रहे हरेक विषम परिस्थितिमा पनि उठिकै निर्भय भए उभिने र हरेक स्थानमा अत्यन्त मेहनतका साथ खटिँदै रगत सङ्कलन तथा व्यवस्थापन गरेर अवरात्र खटिएर मानव सेवाको निरन्तरता लाग्न अदृत गर्नुभई सम्पूर्णलाई साथीहरूलाई सम्मान जनक व्यवहार व्यवहार आफ्नो सम्मान व्यक्तित्व विकास तथा लाइन्स एयर 2023-24 सिलोबस सार्थक गराउन अप्रेरित गराउन हुने हर्दम जागरूक कर्तव्य स्थापना परोपकारी भावले अप्रेरित व्यक्तित्वको अभिभावकत्वबाट लाइन्स भएर उभिँदा गर्वको महसुस गरेको छु। मैले आफ्नो कार्यकाल सुरु गर्दा हाम्रो क्लबमा 14 जना सदस्य रहेको र मेरो कार्यकालमा 26 जना नयाँ थप सदस्य गर्दै 40 जना सदस्य क्लबमा बनाउन सफल भएको छु। साथै 21 जना पर्मानेन्ट मेम्बर बनाई क्लबलाई पर्मानेन्ट बनाउन सफल भएको छु भएका छौँ। यो कार्य सम्पन्न गर्न चार्टर प्रेसिडेन्ट लाइन केरा प्रसाद नेपालको उत्प्रेरित मार्गदर्शन तथा साथै सम्पूर्ण लाइन्स क्लब अफ काठमाडौँका समूहका निर्धार कार्यशैली लाइन्स हुनुपर्ने कर्तव्यबोध हौसलाबाट नै यो कार्य सम्पन्न भएको हो। हामीले बालबालिकाको क्षेत्रमा कार्य गर्दै गुल्मीका आशिष विक जो जसको जन्मजातै महत्त्व थिएन नभएको र जसको नभएको जसको लागि लाइन्स क्लब अफ काठमाडौँ अन्डर वुमन र हाम्रो रक्तदाता समूहको सामूहिक प्रयासबाट महत्त्वको फुलले उपचार गराइएको थियो। जाजरकोट भूकम्पमा क्लबले 10,000 डिस्ट्रिक्ट कोषमा साथै 450,000 बराबरको राहत सामग्री सङ्कलन गरी पठाएको देश पठाएको साथै देशभर देशका विभिन्न स्थानमा ह्विलचेयर वितरण गरेको 10 वटा ह्विलचेयर वितरण गरेको थियो। देशका विभिन्न स्थानका व्यक्तिहरूलाई 10 वटा ह्विलचेयर वितरण गरियो। वृक्षारोपण विपदमा रहेका व्यक्तिहरूको राहत सङ्कलन तथा वितरण आर्थिक अभावमा उपचार नभए नपाए छटपटीमा रहेका दुखेका मनहरूका उपचार गर्न अन्य सहयात्री क्लबहरूसँग सहकार्यबाट उपचार गराउने न्यानो कपडा वितरण गर्ने डिस्ट्रिक्ट प्रोग्राममा म आफूले सहभागिता जनाएको पनि जानकारी गर्न चाहन्छु। यसै गरी हामी चारेश्वर भ्युटावरमा भएको वृक्षारोपण प्रोग्राममा हाम्रो तर्फबाट सक्रिय सहभागिता रहेको थियो र डिस्ट्रिक्टबाट आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा पनि हाम्रो सहभागिता रहेको थियो। 9 अक्टोबर 2023 हामीले ब्लड डोनेसन कार्यक्रम युरोपमा राखेको थियौँ। हाम्रो त्यो स्टार्टिङ प्रोग्राम थियो, त्यसमा चाहिँ 15 पिस ब्लड हामीले सङ्कलन गर्न सफल भएको थियो। सबै क्यालिफिकेटिङ एन्युअल मल्टिपल डिस्ट्रिक्ट कन्भेन्सन साथै डिस्ट्रिक्टबाट आयोजित सम्पूर्ण कार्यक्रममा हाम्रो क्लबबाट सक्रिय सहभागिता रहेको जानकारी गराउन चाहन्छु। हरेक महिना बोर्ड कमिटी मिटिङ र रेगुलर मिटिङको हामी आयोजना गरेको थियौँ भने 3rd जुन मिटिङ हामीले होस्ट गरेको थियौँ। 4 नोभेम्बरमा जाजरकोटमा गएको भूकम्पमा तत्काल नगर्ने 20,000 हस्तान्तरण गरेको पनि जानकारी गराउन चाहन्छु। यस्तै गरी 15 डिसेम्बरमा जन्मदिनमा वृक्षारोपण सचेतना कार्यक्रम नेपाल प्रज्ञा प्रतिष्ठान कमलाडीमा आयोजना गरेका थियौँ। यस्तै गरी एडेलेड नेपाल फाउन्डेसनमा ₹20,400 कन्ट्रिब्युसन गरेको थियो। टियु लाइन्स ब्लड ट्रान्सफ्युजन एन्ड रिसर्च सेन्टर टिभी लाइन्स रक्त सञ्चार तथा अनुसन्धान केन्द्रबाट
मैले नाम लिस्ट
गर्न चाहन्छु निशा तामाङ नामले अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु लाइफ क्लब अन्तर्राष्ट्रिय सन् 1917 अमेरिकाको सिकागोमा स्थापना भयो लाइफ क्लबको सदस्य भएपछि क्लबको सबै क्रियाकलापहरूमा सहभागी हुने दायित्व निर्वाह गर्ने कुरा स्वीकार गर्दै लाइन्स क्लबको सदस्यता ग्रहण गर्दछु म आफ्नो क्षमताले ल्याएसम्म लाइन्स आचार संहिता शिरोधार्य गर्दछु बैठकहरूमा निरन्तर उपस्थित रहनेछु मलाई प्रदान गरिएका कार्यहरू सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो क्लब डिस्ट्रिक्ट र लाइन्स क्लब अन्तर्राष्ट्रियको प्रत्येक कार्यक्रमहरूमा आफूले सकेको योगदान प्रदान गर्न कटिबद्ध रहनेछु आफ्नो रक्त व्यवस्थापनको क्षेत्रमा उचाइ प्राप्त गर्नुभएको छ त्यसलाई हामी डिस्ट्रिक्ट 325 आइले भरपूर रूपमा सहयोग गरिरहेका छौँ केदारसम्म लगायत रक्तदाता समूहका सबै पूर्व अध्यक्षज्यूहरू सबै सदस्यज्यूहरूप्रति हामी धेरै धेरै कृतज्ञतासहित धन्यवाद ज्ञापन गर्दछौँ यहाँहरूको सर्भिसको लागि सँगसँगै अरू धेरै सर्भिसका कार्यहरू यहाँहरूलाई भएर भएको छ यहाँलाई विशेष विशेष धन्यवाद छ सर यहाँको जुन योग्यता क्षमताले हामीले त्यो जुन किसिमले आफ्नो ज्यान बचाउनका लागि छटपटाइरहेको थियो हस्पिटलमा एउटा आफ्नो ज्यान बचाउनका लागि डक्टर बाको कार्यक्रम जुन किसिमको बिरामीहरूका लागि यहाँले सेवा पुऱ्याइरहनु भएको छ त्यो सेवाको परिचर्चा जतिसुकै गरेर पनि कुरा हुँदैन यहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु त्यसै गरी रचना शिक्षण हाम्रो दृष्टिको महिला मात्रको क्लब उत्कृष्ट तवरले यहाँले कार्य गरिरहनु भएको छ संस्थाको अध्यक्ष विकास सचिव लगायतका पूर्व अध्यक्षज्यूहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु सबै सदस्यज्यूहरूलाई र नयाँ क्लब गोल्डेन आर्ट जस्तै गरेर सुभाष खत्री सरले क्लबलाई अगाडि बढाउनु भएको छ उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु पार्वती गौतम म्याडमले जुन किसिमले आफ्नो वर्ष 24-25 पनि कार्य सम्पादनहरू अगाडि सार्नुभयो उत्कृष्ट कार्य सम्पादन छ म्याडमलाई पनि विशेष शुभकामना दिँदै यो चाँडै क्लबको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु हस्ताले आज एक्सटेन्सनको हिसाबले संसारले सबै उत्कृष्ट स्थानमा आजका निम्ति सम्भव यो हामीले जुलाईमा 1 तारिकदेखि आजसम्म भनिरहेका छौँ यो वर्षभरि हामीले भनिरहन पाउँछौँ भन्ने कुरामा म विश्वस्त छु तपाईँ हाम्रो साथ सहयोगको लागि हामी सम्मान व्यक्त गर्छौँ 22 क्लब हामीले चालु गरिसकेका छौँ एसिआइएममा पनि थुप्रै साथीहरूको सहभागिता रहेको छ 30 बढी साथीहरूले एसिआइएममा कन्ट्रिब्युसन गरिसक्नु भएको छ अरू थुप्रै साथीहरूले कमिटमेन्ट दिनुभएको छ क्लबहरू खोल्ने विषयमा पनि थुप्रै साथीहरूले हामी क्लब खोल्न तयार छौँ हामी तयारी गरिरहेका छौँ भन्नुभएको छ मलाई खुसी लागेको छ साँच्चीकै हाम्रो डिस्ट्रिक्ट उत्कृष्ट डिस्ट्रिक्ट बन्छ हामी अर्गनाइजेसनको लागि काम गर्छौँ समुदाय र समाजको हितका लागि काम गर्छौँ नेतृत्व भन्ने कुरा आउने जाने गरिरहन्छ तर आफ्नो नेतृत्वलाई स्थापित गर्नको लागि हाम्रो अध्यक्षज्यूहरूले पुरो मेहनत गरेर कार्य गरिरहनु भएको छ हाम्रो क्याबिनेटका साथीहरूले आफ्ना पदीय जिम्मेवारीहरूलाई बडो मेहनतका साथ गरिरहनु भएको छ त्यो हिसाबले पनि मलाई खुसी लागेको छ म सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु हामीले ह्युम्यानिटी फर्स्ट भनेका छौँ मानवता हाम्रो प्राथमिकता हो भनेका छौँ लाइक्स अन्तर्राष्ट्रियका प्रेसिडेन्टज्यूले मैले यो भाग भन्नुभयो आफ्नो छाप छोडौँ भनेर भन्नुभएको छ हाम्रा छापहरू छोड्नको लागि हामीले मानवीय संवेदनामा काम गर्न आवश्यक छ हाम्रो नेतृत्वलाई स्थापित गर्न आवश्यक छ जति बेला समाज र समुदायमा हामीले मानवीय सेवाका कार्यहरू गर्छौँ त्यति बेला मात्रै हामीले छाप छोड्न सक्छौँ त्यति बेला मात्रै मानिस र समुदायले चाहिँ कल्याणकारी कार्यहरू अगाडि बढ्छन् त्यो हिसाबले पनि मानवीय सेवामा लाग्नको लागि सबै साथीहरूलाई आह्वान गर्न चाहन्छु हाम्रा क्लबहरूमा पूर्वे स्थापना भएका छन् अघि पनि अध्यक्षज्यूहरूबाट हामीले सुनेका छौँ क्लब क्लबमा पूर्वे स्थापना भइरहँदा मलाई अचम्म लागेको गजब लागेको छ किनभने हाम्रो डिस्ट्रिक्ट धनी भएको छ अथवा हाम्रा क्लबहरू धनी भएका छन् कहीँ त्यस्ता खालका दैनिक प्रकोपहरू आएन कहीँ कुनै भवितव्य कुनै घटनाहरू घटेमा अब हामीसँग आफ्नै पूर्वेक छ त्यो हिसाबले अब पूर्वेक मार्फत समाजमा हामीले त्यस्ता राहतका कार्यक्रमहरू लैजान सक्ने गरी गरिबसँग उठ्ने वातावरण सिर्जना भएको छ म सम्मान व्यक्त गर्छु अपाङ्गतासँग आत्मीयता जोडौँ भनेका छौँ अब हामी अपाङ्गता
पहिचान शिविर सञ्चालन गर्दैछौँ अस्पतालसँग हामीले सम्झौता पनि गरेका छौँ। त्यो भएको हुनाले अब हाम्रा क्लबहरू अपाङ्गताका शिविरहरू सञ्चालन गर्नको लागि भित्रतर्फ अगाडि बढ्नुहुनेछ। म डिस्ट्रिक्टबाट त्यसको लागि हामी आह्वान पनि गर्नेछौँ र त्यो आह्वानपछि क्लबहरू अपाङ्गताका शिविरहरू सञ्चालन गर्न जानुहुनेछ। त्यहाँ अपाङ्गता भएका बालबालिकाहरूको खोजी गर्नुहुन्छ र त्यसपछि अस्पतालमा गएर तिनीहरूको अपरेसन गरेर फेरि उनीहरूलाई पहिलाको अवस्थामा आफ्नो सक्षम बनाएर घर फर्काउन सकियो भने त्यहाँभन्दा ठुलो आत्मसन्तुष्टि हामीलाई जीवनमा अरू मिल्छ जस्तो लाग्दैन। त्यो हिसाबले अब अपाङ्गतासँग आफ्नो प्रकाशनको लागि पनि साथीहरूलाई म आह्वान गर्न चाहन्छु। मैले उहाँलाई रिजन चेयरपर्सन जस्तो महत्त्वपूर्ण जिम्मेवारी प्रदान गरेको छु। रिजन चेयरपर्सनको हिसाबले जति कार्य गर्नुभएको सम्मान व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै रचनात्मक कार्यको म अपेक्षा गर्दछु। त्यसै गरी अलिसा श्रेष्ठ महत मेरा जो गत वर्षका अध्यक्ष हुनुहुन्छ उहाँलाई डिजी प्रोग्रामको को चेयरपर्सन गत वर्षका कार्यक्रमहरू र यो वर्षका प्लानिङहरू पनि हामीले सुन्यौँ। मलाई खुसी लागेको छ, मेरो मैले सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो क्लबले सञ्चालन गरिरहेका कार्यक्रमहरू जस्तै ब्लड डोनेसन, ट्रिज प्लान्टेसन, मोदर भ्यालुज, मोटिभेसनल स्पिच, फ्री हेल्थ केयर, शैक्षिक सामग्री वितरण इत्यादि जस्ता कार्यहरूलाई निरन्तरता दिँदै जानेछौँ। समस्यामा परेका महिला, दलित, पिछडिएका समुदाय, अपाङ्गता वर्ग, बालबालिका, ज्येष्ठ नागरिकहरूका लागि आवश्यक सहयोग तथा सहायक सामग्रीहरू वितरण गर्ने जस्तै विलचेयरहरू भयो, सेतो छडी, बैशाखी, लौरी इत्यादि। अति विपन्न अशक्त परिवारलाई खाद्य सामग्री, लत्ता कपडा र सरसफाइ सामग्रीहरू वितरण गर्ने। डिस्ट्रिक्टले आयोजना गरेका हरेक क्रियाकलापहरूमा हाम्रो गाउँको सिस्टरसँगै अग्रसर हुनेछ। डिस्ट्रिक्टले आयोजना गरेको फुल गेममा आर्थिक सहयोग बाघको 11,000 र मुठीधान बाघर मुढी 6 मुढी दान गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। त्यस्तै हामीले अर्को नयाँ क्लब पनि खोल्ने सोचना छौँ। लाइन्सको सिद्धान्त हामी सुरुवात गर्छौँ, आत्मसात अघि आत्मसात गरी आजको दिनसम्म निस्वार्थ भावले सेवा गर्दै आएको छौँ। विशेष त हाम्रो क्लब रगतसँग जोडिएकोले हाम्रो सेवा रगतको कमी भई मृत्युवरण गर्न नपरोस् भनी विभिन्न समयमा खुल्ला रक्तदान कार्यक्रम तथा विभिन्न अस्पतालमा रगतको सहज आपूर्तिको लागि रक्तदाताहरू पठाउने नै हो। हाम्रो क्लबले एक घर एक रक्तदाता भन्ने मूल नारालाई आत्मसात गरे। हरेक स्वस्थ व्यक्तिले आफ्नो जन्मदिनमा खुल्ला रक्तदान कार्यक्रम आयोजना गरे। आफ्नो जन्मदिनको कुनै कार्यमा आफ्नो जन्मदिनलाई सार्थक पुर्याउन लागि पर्दैछौँ र यस वर्ष विभिन्न सामाजिक कार्यहरू गरे। समाजमा आफ्नो क्लबको छुट्टै पहिचान राख्ने तथा अन्य व्यक्ति र संस्थालाई सामाजिक तथा परोपकारी कार्य गर्न उत्प्रेरित गर्ने नै हो। यस वर्ष हामीले विशेष गरी वृक्षारोपण, शारीरिक रूपमा अशक्तताहरूको लागि जीवन उपयोगी सामग्रीहरूको वितरण, ढोकाहरूको लागि भोजन व्यवस्था गर्न यस क्लबबाट 27,500 बराबरको खाद्यान्न सामग्री वितरण गर्ने, न्यानो कपडा वितरण गर्ने, असहाय र चेतना विद्यार्थीहरूको कार्यक्रमहरू सञ्चालन गर्ने घोषणा गर्दछौँ। साथीहरू पनि लाइन्समा इच्छुक हुनुभएको 18 जुन 2024 लाइन्स क्लब अफ काठमाडौँ रक्तदाताको स्पोन्सरमा लाइन्स क्लब इन्टरनेसनल चार्टर मेम्बरसिप चार्टर गरी सेवामा मत लन्च गर्न यहाँमा जानकारी गराउँदछु। हाम्रो
हामीले क्लब चार्टर गरेपछि संयुक्त खुला रक्तदान रक्तदान कार्यक्रम आयोजना गर्यौँ। सम्पूर्ण ड्युज पनि क्लियर गर्यौँ। यस लाइन्स क्लबको ट्यु ब्लड ब्याङ्कमा आफूले रक्तदान सदस्य हुँदै रु 25,000 सहयोग गरेको जानकारी गराउँदैछु। एमडिएफको सदस्य समेत प्राप्त गरिसकेको स्मरण गराउन चाहन्छु। यसै नेपाल ल्यान्ड फाउन्स एनएलएफमा क्लबको तर्फबाट 5,100 रुपियाँ सहयोग गर्ने प्रतिबद्धता जनाउँछु। कार्यक्रमको सुरुवातदेखि अन्तिमसम्म खुसी हुने अवसर हुन्छ। आज त्यही अनुभूति गरिरहेको छ। जुन घरमा बाबा मम्मीहरू अथवा प्यारेन्ट्स सही बाटो हिँडेको हुन्छ, बच्चा बच्चीलाई सही बाटो डोराउने जमर्को गर्छ अथवा सही बाटो देखाउँछ, त्यो घरमा बाल बच्चाले पनि बाबा मम्मीलाई सम्मान गर्छन्, बाबा मम्मीले देखाएको बाटो प्रदर्शन पर प्रदर्शनमा पछ्याउँछन् भने त्यो घर घर नभएर स्वर्ग रहन्छ। लाइन्स क्लब पनि त्यस्तै हो। जुन डिस्ट्रिक्ट गभर्नर आउनुहुन्छ, डिस्ट्रिक्ट गभर्नरसँग एउटा क्षमता छ भने, नेतृत्व कला छ भने डिस्ट्रिक्ट चलायमान हुन्छ। हाम्रो डिस्ट्रिक्ट आई जस्तै सधैँ नम्बर 1 भन्छ। हाम्रो डिस्ट्रिक्ट गभर्नरहरूले त्यही पछाडि गर्नुभएको छ, अगाडि बढिरहनु भएको छ, त्यही अनुरूपले डिस्ट्रिक्ट गभर्नरहरू आज क्लबमा आइपुग्दा पनि रक्तदाता समूह रञ्जना सिस्टर आशा कुञ्ज तिनवटा क्लबलाई हेर्दा चार्टर प्रेसिडेन्टहरू केदार सर, बिना मारौँ, त्यसपछिका प्रेसिडेन्टजीहरू हाम्रो आस्थापुञ्जको अलिकति पछाडि कुरा गर्दा, अनि शशिभूमि म्याडम हुनुभयो, चक्र सर हुनुभयो, अहिले एलिसा म्याडमले अघिल्लो वर्षको नेतृत्व गर्नुभयो। जुन वर्ष जुन प्रेसिडेन्ट आउनुहुन्छ, क्लबका साथीहरू सबैले हाम्रा अभिभावकको उहाँहरू भनेर सही बाटो हो भनेर पछ्याइदिनुहुन्छ, साथ दिनुहुन्छ, सही गर्नुहुन्छ भने साँच्चीकै क्लबहरू रक्तदाता समूह अनि रञ्जना सिस्टर जस्तै भन्छन्। एकदमै यहाँले चार्टर प्रेसिडेन्टलाई पास प्रेसिडेन्टलाई असाध्यै सम्मान गरेको पनि मैले देख्छु, अनि साथीहरूले त्यो बाटो पछ्याएको पनि हामीले पाएका छौँ। अनि कल्पना म्याडमले आएर बोलिरहनु भएको थियो, टिम बनाऊ भनेर गइरहनु पर्छ। आफू गभर्नर हुँदाखेरि दुईवटा क्लब खोलिएको थियो रञ्जनामा, एउटा क्लब आज रञ्जना सिस्टर्स बोली के अरे बोली बोलीमा मात्र खोलिएको हो। सर विनोद विनय अग्रवाल सरले धेरै के अरे कोर्डिनेसन गर्नु भएको छ, त्यो क्षेत्रका क्लबहरूलाई ठिक गराउनका लागि, कोर्डिनेसन गर्नका लागि, इन्सपायर गर्नका लागि, तथापि सजिलोसँग खोलिएको हो। रक्तदाता समूह पनि आफू गभर्नर हुँदाखेरि खोलिएको क्लब, अलि बिस्पकाएँ केदार सर अति कति 9-10 जना 11 जना सदस्यमा झरेका थिए। अब त के हुन्छ, यो क्लब चाहिँ अगाडि बढ्दैन क्या भनेको, केदार सर पछि चक्र सर आउनुभयो, झुक्क उठिएको चाहिँ अब चाहिँ चिन्ता चाहिँ छैन। किनभने रगत सञ्चारको क्षेत्रमा 24 घन्टा खर्कोले केदार सर यो क्लबमा हुनुहुन्छ। हामीले चाहिँ त्यो क्षेत्रमा चाहिँ अर्को एउटा सक्रिय सामाजिक योगदान प्राप्त गरेका छौँ होइन। केदार सर चाहिँ हाम्रो चाहिँ त्यो लाइन्स क्लबले चाहिँ गुड न्युज पनि सुनाउनु भएको थियो, तथापि अझै हामीले पब्लिक रूपमा पाइसकेका छैनौँ होइन। अनि अर्को आस्थापुञ्ज क्लब पार्वती म्याडमले धेरै दोहोऱ्याउनु भएको छ होइन, यो क्लब पनि अगाडि बढेको छ। हामीले आज पार्वती म्याडमको पर्वमा एउटा क्लब उद्घाटन गर्ने कि भनेर योजना बनाएका छौँ, तथापि हामीले त्यो समूहसँग टाइम पाउन सकेनौँ। उहाँले पनि आफ्नो क्लबलाई पहिलो वर्षमै एउटा बोलियो क्लबका रूपमा चाहिँ, किनभने म नजिकमा रहेर हामी पारिवारिक रूपमा पनि जान्छौँ, परि त्यो बलियो क्लबका रूपमा चाहिँ अगाडि बढाउनु भएको छ आफ्नो क्लबलाई। अगाडि हाम्रो सुभाष सरले आफ्ना योजनासहित
कन्ट्रिब्युसन का कुराहरू पनि गर्नुभयो एकदमै खुसी लाग्यो नयाँ क्लब भित्र यहाँ पुऱ्याउनुभयो योगदान र तपाईँको यो वर्ष पनि राम्रो हुनेछ चारैजना जो जो के अरे गभर्नरज्यूको तर्फबाट चाहिँ आज विधिवत रूपमा कर्णधार ग्रहण गर्नु भएको छ उनले यहाँको कार्यक्रम जुलाई फर्स्टबाटै सुरु भयो तथापि यहाँले धेरै कार्यक्रमहरू गर्नुभएको छ हाम्रो चलनअनुसार हामीले इन्स्टल गराउँदै जान्छौँ प्रेसिडेन्टहरूलाई यहाँले जुलाई फर्स्टबाट चाहिँ जस्ता कार्यहरू गर्नुभएको छ पदस्थापनको समय छ दिनदिनै कार्यक्रमहरू छन् बुढाबुढी दुवैजना घरमा ताछा लाएर हिँडेका छन् पदस्थापनको समय छ दिनदिनै कार्यक्रम छ बुढाबुढी घरमा ताछा लगाएर हिँडेका छौँ हजुर घरको सादा खाना खाने बानी परेका हामी किनभने पकाएको थियो किन आज हुन्छ के अरे हुने चामलको के अरे हुने जोरको च्याएर घरको सादा खाना खाने बानी परेका हामी होटलको जस्तो पाए त्यस्तै खाएर हिँडेका छौँ हजुर घरको सादा खाना खाने बानी परेका हामी होटलको जस्तो पायो त्यस्तै खाएर हिँडेका छौँ हजुर अपार माया दिनुभएको छ लाइनमा अपार माया दिनुभएको छ लाइनबारमा त्यही मायाको गाथा गाएर हिँडेका छौँ हजुर त्यही मायाको गाथा यही मायाको सेल्टरमै बस्नु अहिले गर्छु भनेर भनेको यो मुभी त मैले यहाँहरूलाई उत्साहित बनाउनु लागि अभिनेत गरेको होइन लाइनबारमा अलि अगाडिका समयमा हिँडेका व्यक्तिहरूमध्ये ब्रिटिस्टिकमा आबद्धछु म सबभन्दा पुरानो लायन्स क्लबको रूपमा लायन मेम्बरको रूपमा अथवा लायन पिडिजीको रूपमा तर मलाई के लाग्छ भने म सबभन्दा भाग्यमा नि हुन्छु यस्ता साथीहरूले मलाई स्नेह माया दिनुभएको छ श्रद्धा गर्नुभएको छ राज तपाईँ अगाडि बढ्नुपर्छ म तपाईँ हामी तपाईँको साथमा सम्बन्ध भएको छ जहिले जहाँ जाँदा त्यति हेर्दा पनि एक खालको छुट्टी अभिप्रेत हुने खालको चाहिँ स्नेह यहाँले बाँड्नुहुन्छ मलाई लाग्छ म यो डिस्ट्रिक्टमा तपाईँहरू जस्तो साथीहरूसँग आबद्ध नभएको भए मसँग त्यति धेरै दिन ऊर्जा आउँथेन होला त्यस कारण हामीलाई मलाई यो धेरै ऊर्जा थप्ने तपाईँ मित्रप्रति अत्यन्त अनुभवी छु ट्रेन छु र मैले तपाईँहरूले देखाउनुभएको स्नेह एउटा मायाको कुनै न कुनै दिन यो डिस्ट्रिक्टमा एउटा नेतृत्वका निमित्त अन्तर्राष्ट्रिय एउटा कुनै अवसर सिर्जना गरेर तपाईँहरूको शिर अझ ठाडो गर्ने एउटा प्रतिज्ञा छ र नेतृत्व कुनै व्यक्तिलाई कुनै पदमा पुर्याउनका निमित्त मात्र होइन त्यो व्यक्ति त्यो पदमा पुगेपछि त्यो व्यक्तिले त्यो देशका निमित्त त्यो डिस्ट्रिक्टका लाइनहरूका निमित्त के कार्य गर्छ र उनीहरूलाई जहाँ जाँदा पनि यस इज माई लिडर भनेर गर्नुपर्ने खालको के कस्तो नेतृत्व गर्छ त्यो मतप्रद कोही व्यक्ति पिडिजी हुनु कोही व्यक्ति पिआइडी हुनु मैले ठुलो तौरमा तर त्यो व्यक्ति डिस्ट्रिक्ट गभर्नर हुँदा अथवा त्यो व्यक्ति इन्टरनेसनल डाइरेक्टर हुँदा उसले देशका निमित्त आफ्ना लाइन्सहरूका निमित्त के भूमिका निर्वाह गर्यो त्यो महत्त्वपूर्ण कुरा हुन्छ र म ती महत्त्वका कुराहरूको एउटा खोतल्ने परिक्रम हुन्छ जुन कुराले तपाईँहरूको मन आनन्दित हुनेछ म ती कुराहरूप्रतिको तिनको खोजमा आइरहेको छु सम्भवतः तपाईँहरूले आशा गरे जस्तो यो देशले खोजे जस्तो परिणाम चाहिँ म निकाल्छु भन्ने मलाई विश्वास छ किनभने मेरो लाइनमा जुन प्रवर्तनका साथ लाइनमा म लागेको छु जुन शरीरमा को रगतमा लाइनबार सृजित छ बगिरहेको छ सायद त्यही अनुभवले त्यही सङ्कल्पले मलाई यो अभिव्यक्ति गर्ने क्षमता प्रदान गरेको छ जस्तो लाग्छ अलिक ठुलो आएँ त्यसका निम्ति क्षमा प्रार्थी छु आजले थाहा छँदैछ सेयर मार्केट अलि अगाडि गएर अलिक बढिरहेको छ त्यही सेयर मार्केटसँग आबद्ध छ अनि आज पन्ध्र सेयर किन्छन् साथीहरू पैसा दिनलाई साथीहरू भनेर क्लाइन्सले अनि पैसा दिएर चाहिँ सत्रकार गरेको छ अनि उठाएर चाहिँ राजसाथको आज किनेको सेयर पर्सि 11 बजे ब्याङ्कमा राजसाथका निम्ति एमाउन्ट ताकिला पाएन भने 12 बजे त्यो कम्पनी निलम्बन गर्छ होइन त्यसमा भोल्युम जति बढ्छ अनि यो टेन्सन पनि त्यति नै बढ्छ हामीहरूलाई जीवन उपयोगी सन्देश तथा समाज सेवामा अभिप्रेत हुने भावना जगाउनु हुने यहाँहरू सम्पूर्णप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु साथसाथै
यस कार्यक्रमलाई भव्य रूपमा सफल तुल्याउन यहाँको महत्त्वपूर्ण उपस्थितिको विशेष कदर गर्दै आजको यस जोइन्ट स्ट्रक्चर म्यानेजमेन्ट सेरेमनी कार्यक्रममा उपस्थित सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद, जय नमस्कार। धन्यवाद एसके दादासम्म। मैले कार्यक्रम सञ्चालन गर्नुभन्दा पहिला एउटा स्लोगन भनेको नि धेरैजना बाहिर हुँदै सुन्नुभएको थिएँ होला, फेरि दोहोऱ्याउन चाहन्छु। नजान्नु लज्जा होइन जति नसक्नुमा छ, नजान्नु लज्जा होइन जति नसक्नुमा छ, यो स्लोगनलाई आत्मसात गरेर मैले आज कार्यक्रम सञ्चालन गर्ने हिम्मत गरेको थिएँ। यो हिम्मत दिनुभएकोमा हाम्रो स्वसम्मले धेरै धन्यवाद दिन चाहन्छु। सके सकिन सफल भए होइन त्यो हजुरहरूबाट पछाडि सुन्नेछु। आजको कार्यक्रमलाई लगभग सकिएको छ, धन्यवाद है। आजको कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। कार्यक्रमको अन्त्यमा म नयाँ क्लब एसके गोबेनका प्रेसिडेन्टलाई सुभाष खत्रीज्यूलाई आफ्ना क्लबका सदस्यज्यूहरूलाई प्रमाणपत्र वितरण गरिदिनुहुन्छ। नमस्ते लाइन सुन्दरहरू, आज कार्यक्रम यहाँ समाप्त भएको घोषणा गर्दछु।